नमस्ते, म अशोक दङ्गोल। आज पनि म यहाँ उपस्थित भएको छु तपाईँलाई धेरै कुराहरू सिकाउन। आज म तपाईँलाई HTML र CSS को थ्रुबाट चाहिँ हाम्रो मेनु बार चाहिँ कसरी डिजाइन गर्ने भन्ने कुराहरू सिकाउन गएको छु। सर्वप्रथम त म सबैले डेस्क नै खोल्न चाहन्छु। सबैले डेस्कमा आज म नयाँ फाइल क्रिएट गर्छु। नयाँ फाइलमा लास्ट टाइम हामीले एउटा एक्सटर्नल गरेको थियो भने नयाँ फाइल मैले सेभ गरेँ। यसलाई menu.html भनेर सेभ गरेँ। यसमा मैले केही गरिन, सिम्पली HTML मात्र लिएँ। आज मेनु भनेर मैले टाइप गरिदिएँ। यसैमा मैले अर्को एउटा नयाँ फाइल लिएँ। यसलाई पनि मैले सेभ गरेँ। menu.css भनेर चाहिँ दुईटा फाइल बनाएँ, एउटा menu.html अर्को menu.css। यसमा मैले हेड सेक्सनमा लिङ्क गरेर हाम्रो menu.css लिङ्क गरेँ। सुरुमा हामीले जहिले पनि एक्सटर्नल CSS लाई चाहिँ हेडमा फर्स्टमा चाहिँ हामीले लिङ्क गर्नै पर्ने हुन्छ। त्यसै गरी यहाँनिर आज हामीले गर्न लागि एउटा मेनु हो। मेनुको लागि मैले एउटा div क्रिएट गरेँ। div मा मैले एउटा id इक्वल्स टु nav भनेर क्रिएट गरेँ। मैले अहिले नेममा के गरेको छैन। यो भित्र मैले UL लिएँ, अनदर लिस्टमा मैले li लिएँ। li मा फर्स्टमा हाम्रो होम, त्यसपछि नेक्स्टमा li मा अरु के about us भनेर नेक्स्ट टपिक लिएँ। त्यसै गरी आएर li मा एउटा contact us, services, इन्फर्मेसन्स भनेर यति मैले लेखिदिएँ। यसलाई मैले ब्राउजमा गरेँ हेरेँ। हाम्रो फर्स्टमा हामीले यतिमा आयो। यहाँ हामीले अब हामी यसलाई डिजाइन गर्छौँ। यसलाई फर्स्टमा हाम्रो नेभबारलाई मैले ह्यासट्याग अन गर्नुपर्छ। ह्यासट्यागको नेभबारको हाम्रो नेभबार नेभको यसलाई डिफाइन गर्छु। सरी युएल पहिला युएल डिफाइन गर्नुपर्ने हुन्छ। युएल मैले डिफाइन गरेँ। यसमा मैले ब्याकग्राउन्ड हाल्दै एउटा ब्लू कलरको ब्याकग्राउन्ड हाल्दै 0E5DAE भनेर यो एउटा ब्लू कलरको हो, माफ गर्नु होला। अगाडि मैले ह्यास हाल्न बिर्सेछु। यति गरेर मैले सेभ गरेँ। यहाँनिर ब्लू कलर आइसकेको छ। यसैमा मैले माफ गर्नु होला, हाम्रो यहाँ मेनुमा यसैमा मैले कलर पनि हालेँ। कलर ह्यास FFF यो वाइट कलरमा हालिदिएको मैले। त्यसपछि आएर हाम्रो ह्यास नेभबारको युएल को li लाई चाहिँ मैले टेक्स्ट डेकोरेसनलाई मैले नन गरिदिएँ। लिस्ट स्टाइल टाइपलाई पनि मैले नन गरिदिएँ। त्यो अगाडिको हाम्रो डट आएको पार्ट चाहिँ यसबाट हुन्छ। यहाँनिर डट आइरहेछ, यो पनि नन गरेँ। ल यसलाई डिस्प्ले इनलाइन गरिदिएँ। इनलाइनमा आइसकेको छ। हाम्रो लगभग मेनुको तयार भइसकेको छ। यसलाई यहाँनिर मैले यसको हाइट, लाइन हाइट भनेर यहाँनिर गएर li को मा प्यारिङ मैले 10 पिक्सल हाल्दिएँ। यसकोमा एउटा हाइट हाल्दिउँ। हाइटमा 45 पिक्सल हाल्दै यो नेभ बारको हाइट। यसै गरी यो ब्याकग्राउन्डलाई पनि
पनि हाल्दै यसमा हाल्दिउँ 45 पिक्सल खासै हाम्रो न्यापको लागि खासै मैले कोड केही पनि लेखेन यसलाई यति सिम्पल यति गर्दै त्यसै आएर पेयरिङ हामीले यसलाई रियलमा हाल्नुपर्ने यसै गरी मैले यो हाइटलाई पनि हटाइदिएँ यसलाई खासै यो छैन हामीले पेयरिङ हालिसकेको छ र लगभग यहाँनिर एउटा अझै एउटा पेयरिङ लेफ्ट चाहिँ 10 पिक्सल हाल्दिएँ मैले त्यसै गरेर एउटा मैले टेक्स्ट ट्रान्सफर्मेसन भनेर अप्पर केस सबै अप्पर केसमा लगाउन मिल्छ हामीले यही गरेर मैले टेक्स्ट ट्रान्सफर्मेसन पनि हामीलाई अप्पर केसमा लगिसक्यो लगभग हाम्रो मेनु तयार भइसकेको छ यसमा अब हामीले गर्नुपर्ने भनेको यसमा होभर हाल्नुपर्ने छ न्याभ बारको युएलको एलआईमा चाहिँ हाम्रो होभर भन्ने एउटा छ होभरमा चाहिँ सेम यसमा ब्याकग्राउन्ड चाहिँ मैले अहिले अलिक ग्रे हाल्ने यसमा मैले पेयरिङ 10 पिक्सल हालेर कलर चाहिँ चेन्ज गरिदिएँ मैले मेरो कलर चाहिँ मैले ब्ल्याक एस 3.0 जोहरू हुन्छ त्यसपछि 3.0 मा कन्भर्ट गरिदिएँ मैले हजुरले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मेनु भइसकेको छ लगभग हस् आजलाई यति नै म अर्को भिडियोहरुमा तपाईहरुलाई नयाँ नयाँ कुराहरु सिकाउनु भाषा गर्दै आजलाई बिदा हुन चाहन्छु बिदा हुन अगाडि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन र मलाई हौसला बढाइदिनु हुन हजुरलाई सब्स्क्राइब गरिदिनु र मेरो साइडमा भएको बेललाई चाहिँ क्लिक गरिदिनु हुन गर्दै बिदा हुन चाहन्छु हस् धन्यवाद।